आज जो चाहिए यो वीडियो में मो यो पैडलॉक लाई कसरी रिसेट करने अनि कसरी लॉक अनलॉक करने सिखाउन लाछु। यो मेरो पैडलॉक को कोड चाहिए, यो अगाडी को यो साइड चाहिए, यो फ्रंट साइड हो, यो लाइन में चाहिए आपको कोड लॉन्ग कर चाहिए। मेरो कोड चाहिए 9801 चारवटा छ देखे चला हजार देखे चला अगड़ी गए फ्रंट साइड में जी नंबर कोर हो कोर चाहिए अगड़ी गए लाइन में मन पाई सके इस तरीके ये खोल बंद करने बेला बंद करने बेला कोर यहीं मन पर्च लाइन में अंत यहाँ दबाने यसरी प्रेस गरेपछि अनि मलाई जो लाग्यो यसको अब त नि खोलिन्न। अनि यसको पासवर्ड कसरी चेन्ज गर्नु भन्दाखेरि यसको पासवर्ड चेन्ज गर्नलाई चाहिँ पहिलालाई खोल्नु पर्छ। खोल्ने अनि खोलिसकेपछि खोलिसकेपछि चाहिँ यसलाई घुमाएर यतापट्टि ट्र्याक्टर यो साइडमा पारेर यसरी दबाइदिनु। र दबाएपछि छोडिदिनु हुन्छ नि र दबायो भने यसरी अड्किन्छ यहाँ तल। अन्त आफूलाई कुन चाहिँ कोड राख्ने हो हामी लानुपर्छ। मैले चाहिँ मिलाउनु पर्छ अनि त्यहाँबाट चेन्ज गर कोड चेन्ज गर्नलाई चाहिँ मैले गर्छु चाहिँ मेरो नयाँ कोड है मेरो नयाँ कोड यति गरिसकेपछि यसलाई माथि तान्दिनु माथि तान्दिनु माथि तानेपछि यसलाई अनि लग गरिदिनु फेरि खोल्नुलाई खोल्यो अहिले चाहिँ मेरो खोल्यो 8-0 आज चाहिने यो भिडियोमा म यो प्याडलकलाई कसरी रिसेट गर्ने अनि कसरी लक अनलक गर्ने सिकाउन लाछु। यो मेरो प्याडलकको कोड चाहिने यो अगाडिको यो साइड चाहिने यो फ्रन्ट साइड हो यो लाइनमा चाहिने आफ्नो कोड मिलाउनु पर्छ। अनि त्यहाँबाट मेरो कोड चाहिने 9801 चारवटा छ नौ अनि यो देखे छ होला हजुरहरूलाई यहाँ देखे छ होला यो अगाडिको फ्रन्ट साइडमा जति पनि नम्बर छ यो मेरो कोड हो। अनि यो कोड चाहिँ नि यो अगाडिको यो लाइनमा मिलाउनुपर्छ अनि मिलाइसकेपछि यसरी खोल्नुपर्छ। यो खोल्यो अनि बन्द गर्ने बेलामा पनि यहाँ यो कोड यहीँ हुनुपर्छ यो लाइनमै अनि त्यहाँबाट यहाँ दबाउने यसरी प्रेस गरेपछि अनि यसलाई घुमाइदिनु यो लाग्यो यसको कोड अब चाहिँ यो खोलिन्न। अनि यसको पासवर्ड कसरी चेन्ज गर्ने भन्दाखेरि यसको पासवर्ड चेन्ज गर्नलाई चाहिँ पहिला यसलाई खोल्नुपर्छ। यसलाई खोल्ने अनि खोलिसकेपछि यो खोलिसकेपछि चाहिँ यसलाई घुमाएर
यतापट्टि ठ्याक्कै यो साइडमा पारेर यसरी दबाइदिने। पुरा दबाएपछि यसलाई छोडिदिने हुन्छ नि। पुरै दबायो भने यो यसरी अड्किन्छ यहाँ तल। अनि त्यहाँबाट आफूलाई कुन चाहिँ नि कोड राख्ने हो अनि यहाँ मिलाउनु पर्छ। मैले चाहिँ नि मिलाउनु पर्छ अनि त्यहाँबाट चेन्ज गर कोड चेन्ज गर्नलाई चाहिँ मैले गर्छु 1 2। यो चाहिँ मेरो नयाँ कोड है, यो मेरो नयाँ कोड। यति गरिसकेपछि यसलाई माथि तान्दिने, माथि तान्दिने, माथि तानेपछि यसलाई अनि लक गरिदिने, लक गरिदिने, अनि त्यहाँबाट घुमाइदिने। त्यो भयो लक। फेरि खोल्नलाई यहाँ थियो, यहाँ गर्ने ओके खोल्यो। अहिले चाहिँ मेरो कोड 0 हो।